Oh my god,
लक्ष्मी गति मगर जमुना तामाङ आकृति तुन जुरेली बाहिरी सक्नुभएको भने अन्तिम दुई प्रतिस्पर्धी भगवती खड्का र भगवती माझी रिङमा भिडिरहनु भएको छ भगवती माझी पनि के काम भगवती खड्कालाई देखाइदिनु भयो आफ्नो दर्द यानि कि पीडा महसुस गरिरहनु भएको छ भगवती खड्का दर्द महसुस गरिरहनु भएको छ उहाँलाई नख लगाएर भगवती माझीले प्रहार गरिरहनु भएको छ यो फोटो जस्तो ह्यान्डलक होइन दिदी यो ह्यान्डलक भन्छ यहाँ र पुनः प्रहार नमस्कार किक हालिरहनु भएको छ हाम्रो भगवती माझी भगवती खड्का विरुद्धको प्रहार ओ माई गॉड हेर्नु लागेको छ कर्ली कपाल भर्सेस सिटी कपाल भन्दा पनि हुन्छ यो म्याचलाई र भगवती आफ्नो रिङमा बजारिनु भयो भगवती माझीलाई के गर्नु होला अहँ भगवती खड्का पनि के काम के काम के काम भन्न आएछ म्याच हेर्दा त कपाल र यो कम्तीमा नि 20 कारणले देउला यो म्याच बन्द भइरहेको छ मोबाइल सुन्न भन्दाखेरि 27 पुगेछ म गोल पनि रहेको छु र टुक्रा टुक्राले फेरि पनि सक्दै दिनुभयो भगवती खड्का उठेर पार गर्ने दाउमा भगवती माझी उठा सकिन्थ्यो भगवती खड्कालाई भगवती माझीले हतार शब्द प्रयोग गर्नुभयो तर भगवती खड्काले कपाल पाएकोहरू केही देखिरहनु भएको छैन कपालमा निरन्तर र दुवैजना फकिर तर पनि दुवैजनाले हार मानेका छैनन् भगवती खड्का आमा यहाँ ठुलो प्रहार भएको छ भगवती माझी निरन्तर प्रहार गर्नुभयो सुकेको जन्म लुकेको बल भन्थे कहिले कहीँ उखान काम लाग्छ भगवती माझी शारीरिक रूपमा सानो यहाँ देखिनुहुन्छ तर भगवती खड्का ठुलो जन भइकन उहाँलाई प्रहार गरिरहनु भएको छ प्रहार गरिरहनु भएको छ यो म्याच कसले जित्ला भने धेरैले यहाँ मनमा कौतूहल त जागिरहँदाखेरि भगवती खड्कालाई रिङबाट बाहिर फ्याँक्ने प्रयासमा भगवती माझी रिङ बाहिरिनुको तर के हानिरहनु भएको छ ओ माई गॉड रिङबाट बाहिर आएर पनि हानि प्रयास ओ माई गॉड भगवती भर्सेस भगवती साँच्चीकै यो ओहो भगवती माझीले भगवती खड्कालाई पेटमा यस्तो झुटले हान्नुभयो कि निरन्तर के गरिरहनु भएको छ के होला कसो होला
my god. Puna Bhagwati Majhi le Bhagwati Khadka lai lock lagaune prayas garirahe huncha. Lock pani lagaune safal hunubhayo ra waha thulo dog machine garnu bhayo. Oh my god, kati pugyo hola. रिङमाथि चढेर भगवती माझीले उडेर घुमेर निक्लो प्रतिभाको यहाँ प्रदर्शन दिन गर्दै हुनुहुन्छ हेरो महिला निक्लो महिला निक्लो भगवती खड्कालाई हराउँदै भगवती माझीले जित्नु भएको छ. अन्तिम सास रेसम्म मन्दिरमा भिडिरहनु भयो र भगवती खड्काले सपनामा कि विपना भन्ने महसुस भइरहेको छ. सधैँ मैले जित्थेँ आज किन जित्यो अरूले भन्नुहुन्छ र जित हासिल गर्नुभएको छ भगवती माझीले. एकबाट आफ्नो हार स्वीकार्दै उठ्नुभयो भगवती खड्का. यदि यो निका म यही चाहन्थेँ यो रिङमा गेम हुँदै गर्दाखेरि साथी भरिन्छ भने मलाई